Morning, children. Yesterday we have learned self-induction. Okay, induction of EMF or current due to change in magnetic flux in the coil itself. Now today we are going to deal with mutual induction. And you know what is the meaning of mutual? Mutual means one another. Okay, दुईटा any two persons को बीचमा या any two objects को बीचमा भएको रिलेसनलाई के भन्छ म्युचुअल भनेर भन्छ. ओके, एउटा कोइलमा चेन्ज इन करेन्ट को कारणले गर्दाखेरि अर्को कोइलमा EMF डेभलप भयो भने त्यस्तो खालको इन्डक्सनलाई चाहिँ म्युचुअल इन्डक्सन भनेर भन्छ. Okay, so this is the definition. Mutual induction is the phenomenon of inducing EMF in the secondary coil due to change in current in the primary coil. Okay, अगाडिको कोइलमा current change हुँदाखेरि चाहिँ flux, magnetic flux पनि change हुन्छ हैन. Magnetic flux त त्यो primary coil मा पनि change हुन्छ as well as linked with the secondary coil पनि के हुन्छ change हुन्छ हैन. जस्तै तिम्रो यो प्राइमरी कोइल बारे ओके, यो सेकेन्डरी कोइल बारे. when we change current, okay, यो प्राइमरी कोइलमा हामीले करेन्ट के गर्यो भने चेन्ज गर्यो भने जस्तै यो करेन्ट I1 ओके, यो करेन्ट I1 हामीले चेन्ज गर्यो. जस्तै पहिला 5 एम्पियर फ्लो हुँदै थियो रे, पछि हामीले बढाए रे 6 एम्पियर 7 एम्पियर बढाए. तो there is change in current. त्यो चेन्ज इन करेन्ट हुँदाखेरि अब यहाँबाट निक्लेको जुन चाहिँ म्याग्नेटिक फ्लक्स हुन्छ त्यो पनि के हुन्छ चेन्ज हुन्छ हैन. यो आफैमा पनि के हुन्छ चेन्ज हुन्छ. linked with itself also it will change and linked with the secondary coil also it will change हैन. so that will induce EMF on both the coils. okay, आफैमा सेल्फमा पनि के हुन्छ इन्ड्युस गर्छ EMF to oppose the cause, अनि सेकेन्डरी कोइलमा पनि के गर्छ induce गर्छ EMF to oppose the cause. The cause is the change in current here in the primary coil. Okay, so itself मा गरेको EMF जुन चाहिँ छ त्यसलाई चाहिँ भन्छ सेल्फ इन्डक्सन. अनि यसको कारणले गर्दा यहाँ जुन चाहिँ EMF इन्डक्सन हुन्छ ओके हौ त्यसलाई चाहिँ भन्छ म्युचुअल इन्डक्सन. ओके, सो यसो हेर्दाखेरि हामीले के देख्दैछ कि whenever there is change in current in the primary coil, okay, self induction पनि हुँदैछ mutual induction पनि हुँदैछ. they will take place simultaneously. okay, that is what we will see okay in the last note. okay, so this is what is mutual induction. okay, so any change in current in the primary coil will lead to induction of EMF in the secondary coil. That is what is called mutual induction, and it is very much similar to self-induction. Okay, see, you can see this change in current. Okay, due to change in current, some EMF is developed in the secondary current. Watch both. See simultaneously. Okay, प्राइमरी कोइल र सेकेन्डरी कोइलमा के हुँदैछ चेन्जेस दुईटा हेर. प्राइमरी कोइलमा म करेन्ट दिन्छु, सेकेन्डरी कोइलमा के हुन्छ EMF डेभलप हुन्छ, ग्याल्भानोमिटरले रिड गर्छ. ओके, मोमेन्टरी करेन्ट डेभलप हुन्छ. द्याट इज म्युचुअल इन्डक्सन. ओके, सो सपोज तिम्रो प्राइमरी कोइलमा करेन्ट I1 चेन्ज भयो अरे. ओके, I1 करेन्ट फ्लो हुँदाखेरि सेकेन्डरी कोइलमा चाहिँ इन्डक्सन अनि म्याग्नेटिक फ्लक्सको चाहिँ phi2 छ अरे. ओके, सो सिमिलरली हामीले सेकेन्डरी कोइलको करेन्ट I2 हो भने प्राइमरी कोइलमा चाहिँ फ्लक्स हुन्छ phi12 हुनसक्छ. ओके, बिकज हामीले फर्स्ट को लागि प्राइमरी बनायो भने सेकेन्ड को सेकेन्डरी हुन्छ. अब सेकेन्ड को लागि प्राइमरी बनायो भने फर्स्ट को सेकेन्डरी हुन्छ नि त. ओके, सो त्यस्तो पनि त हुन सक्छ.
Okay, so we are considering two solenoids. Okay, primary र secondary and बराबरको छ अरे suppose तिनीहरु, अनि we are changing current in the primary coil, and because of that phi 21 magnetic flux is being induced. Okay, and phi 21 magnetic flux induced भयो भने त्यहाँनिर EMF will also induce, that will lead to development of current. Okay, so that is what we are going to see. Okay, so हामीले हिजो सेल्फ इन्डक्सनमा पढेको जस्तै जुन चाहिँ फाइ छ, चेन्ज इन द म्याग्नेटिक फ्लक्स चाहिँ केले गर्दा हुँदैछ, करेन्टले गर्दा हुँदैछ हैन. सो वी नो. ओके, सो phi 21 भने बुझ्छ म्याग्नेटिक फ्लक्स लिंक्ड with the secondary coil due to the change in current in the first, directly proportional to I1 हैन. यहाँ जति बेसी चेन्ज भयो, I1 जति बेसी चेन्ज भयो, phi 2 त्यति बेसी के हुन्छ, चेन्ज हुन्छ. सो phi 2 will be directly related with phi 1 I1. Okay, so this is your first relation. And then when we convert this proportional symbol to equal to symbol, we have to introduce one constant. Okay, हिजो हामीले सेल्फ इन्डक्सन मा L लगाएको थियो, म्युचुअल इन्डक्सन मा त्यो कन्स्ट्यान्ट लाई हामी M मान्छ. ओके, अनि त्यही M कन्स्ट्यान्ट जुन छ यहाँनिर आएको त्यसलाई भन्छ म्युचुअल इन्डक्टेन्स. हिजो L लाई हामीले के भनेको थियो, सेल्फ इन्डक्सन भनेको थियो, इन्डक्टेन्स भनेको थियो हैन. आज हामी M लाई चाहिँ म्युचुअल इन्डक्टेन्स भनेर भन्छ. Okay, where M is a constant of proportionality called mutual induction पनि भन्छ, inductance पनि भन्छ, coefficient of mutual induction पनि भन्छ. Okay, and just like yesterday, if we consider I1 to be 1, okay, 1 ampere हामीले consider गरेको current I1 लाई. Okay, भनेपछि यहाँनिर तिमीले 1 लगाऊ I1 को जग्गामा, यहाँनिर 1 लगायो भने के हुन्छ, phi 21 will be equal to mu हैन. M र phi के हुन्छ, इक्वल हुन्छ हैन. If M and phi becomes equal for current is equal to 1 unit, then we can define mutual inductance as magnetic flux हैन. mutual inductance र magnetic flux phi त इक्वल भयो नि त, current चाहिँ 1 unit change भयो भने हैन. From there we can define mutual induction M, okay, as the magnetic flux linked with the magnetic flux is linked with the secondary coil, because we are talking about mutual inductance. Okay, magnetic flux linked with the secondary coil, okay, when unit current flows through the primary coil. Primary coil ma 1 ampere current flow हुँदाखेरि secondary coil मा जति magnetic flux develop हुन्छ नि त्यति नै चाहिँ तिम्रो त्यो secondary coil को के हुन्छ, mutual inductance हुन्छ. Okay, so this is the definition of mutual inductance. Okay, and from Faraday's law we know EMF developed in the secondary coil is the rate of change. This is the rate of change of magnetic flux with time in the secondary coil. We know this. Okay, we know this relationship पनि हामीले गरेको थियो. अनि phi 2 भनेको के हो हामीलाई थाहा छ. phi भनेको के हो हाम्रो MI1 हो. phi 21 भनेको MI1 हो. You check this माथि हेर, phi 21 is equal to MI1. So यो phi 2 को जग्गामा हामीले M, okay, phi 2 को जग्गामा हामीले MI1 राख्यो अरे सपोज भनेको M is a constant, so constant will come out of this differentiation D. Okay, so MI बाहिर अनि भित्र बस्यो dI1 by dt, and I1 is a current in the primary coil. Okay, so E2, that means EMF induced in the secondary coil will be equal to negative of M into rate of change of current in the first. Okay, I1 means the rate of change of current in the dIY1 by dt means rate of change of current in the primary coil. Okay, so E2 लाई हामी यसरी नै डिफाइन गर्न सक्छ, यसरी पनि डिफाइन गर्न सक्छ. Okay.
Okay, where E2 is the EMF ल अनि supposing say di1 by dt yani rate of change of current in the primary coil is equal to 1 छ suppose. Okay, जस्तै 1 ampere ले change भयो रे 5 ampere बाट 6 ampere भयो रे 6 ampere बाट 7 ampere भयो रे अब 1 ampere ले change भएन. So if di1 by dt 1 second मा प्राइमेरी कोइल मा करेन्ट चाहिँ 1 युनिट ले बढ्यो भने चेन्ज भयो भने ओके सो di1 by dt को जग्गामा here I can write 1 यहाँनिर हामी 1 लेख्न सक्छौं. सो 1 लेख्यो भने E2 will be equal to minus m हैन. दैट मीन्स E2 र m के हुन्छ इक्वल हुन्छ म्याग्निट्युड हैन. म्युचुअल इन्डक्टेन्स र EMF induced in the second coil को magnitude के हुन्छ इक्वल हुन्छ. सो यहाँबाट हामी म्युचुअल इन्डक्टेन्स को सेकेन्ड डेफिनेसन पाउँछौँ. हिजो हामीले सेल्फ इन्डक्सन मा पनि दुईटा डेफिनेसन गरेको थियौ हैन. one was related with the magnetic flux, another was related with the EMF induced. So what is the definition? You can check it out. Thus, mutual inductance is defined as the induced EMF. Okay, and this EMF is always induced in the secondary coil. Okay, due to the change in current in the primary coil. Okay, तर change in current in the primary coil जुन चाहिँ di1 by dt लाई चाहिँ हामीले कति मानेको छ 1 यानी unit change. Okay, unity rate of change of current in the primary coil चाहिँ कति हुनु पर्यो युनिट हुनु पर्यो. 1 युनिट ले चेन्ज हुनु पर्यो. जस्तै 5 एम्पियर बाट 6 एम्पियर 1 युनिट ले चेन्ज भयो नि त पर सेकेन्ड. 6 एम्पियर बाट 7 एम्पियर यस्तो प्रकारले प्राइमरी कोइल मा करेन्ट चेन्ज भयो भने हाम्रो सेकेन्डरी कोइल मा चाहिँ EMF चाहिँ कति इन्ड्युस हुन्छ त्यतिलाई नै चाहिँ भन्छ म्युचुअल इन्डक्टेन्स. Okay, so that is what is mutual inductance, and SI unit of mutual inductance is Henry. Okay, mutual inductance को SI unit छ Henry. Okay, अनि mutual inductance चाहिँ 1 Henry भनेर कति बेला भन्छ हामीले भन्दाखेरि जब चाहिँ प्राइमरी कोइल मा चाहिँ 1 एम्पियर करेन्ट चेन्ज हुँदाखेरि ओके सेकेन्डरी जुन चाहिँ हाम्रो कोइल छ त्यहाँनिर चाहिँ म्याग्नेटिक फ्लक्स 1 वेबर ले चेन्ज भयो भने त्यसलाई भन्छ 1 हेनरी म्युचुअल इन्डक्टेन्स. ओके, दिस इज द फर्स्ट डेफिनेसन with related to magnetic flux. Okay, अनि हामी EMF बाट पनि हामी डिफाइन गर्न सक्छ हैन. जस्तै 1 हेनरी म्युचुअल इन्डक्टेन्स छ रे सेकेन्डरी कोइल को. त के बुझ्छ हामी यो बुझ्छ कि प्राइमरी कोइल मा 1 एम्पियर पर सेकेन्ड गरेर चाहिँ करेन्ट इफ इट चेन्जेस ओके प्राइमरी कोइल मा 1 एम्पियर पर सेकेन्ड 1 सेकेन्ड मा 1 एम्पियर करेन्ट चेन्ज भयो भनेको चाहिँ हाम्रो सेकेन्डरी कोइल मा 1 भोल्ट EMF जेनेरेट भयो भने इफ ओके प्राइमरी कोइल मा 1 एम्पियर पर सेकेन्ड को हिसाबले करेन्ट चेन्ज हुँदाखेरि सेकेन्डरी कोइल मा चाहिँ EMF चाहिँ 1 भोल्ट जेनेरेट भयो भने चाहिँ हामी भन्छ कि सेकेन्डरी कोइल को म्युचुअल इन्डक्टेन्स चाहिँ 1 हेनरी. ओके 1 हेनरी हो सेकेन्डरी कोइल को म्युचुअल इन्डक्टेन्स भनेर हामी के गर्छ बुझ्छ. सो म्युचुअल इन्डक्टेन्स को SI युनिट रहेछ हेनरी अनि हेनरी को पनि we have many definitions, two definitions. Okay, one is with flux, another is with EMF. Okay, so that is it. Now we will see mutual inductance of two long coaxial solenoids. Okay, coaxial भनेको चाहिँ अब हामीसँग के छ दुईटा कोएक्सियल भनेको एउटा एक्सिस भएको ल दुईटा के छ हामीसँग कोइल छ यसरी एउटा कोइल भयो अर्को कोइल. ओके, तर यो कोइल को बीचमा चाहिँ we have certain distance न त्यो डिस्टेन्स नहुनु पनि सक्छ. यो दुईटा चाहिँ अब सँगसँगै हुनु पनि सक्छ like we will see in this diagram. Okay, so because of change in current in the first primary coil
what will be the EMF generated in the secondary coil? That is what is mutual inductance, and we will see this for two long coaxial solenoids. And यो solenoid को जो length छ, यो length okay equal हुनु पनि सक्छ, equal नहुनु पनि सक्छ, that depends. Alright, okay, let's see. So we have two. See, the primary coil is already there. Now I will bring one coaxial secondary coil. Okay, and primary coil मा अब हामी के गर्छ? Primary coil मा यो brown color चाहिँ secondary coil हो, blue color चाहिँ primary coil. Okay, primary coil मा हामी current अब okay, secondary coil मा एउटा galvanometer छ हैन, reading 0 छ. अब primary coil मा current जस्तो change हुन्छ, secondary coil मा EMF generate हुन्छ. That is mutual inductance हामीलाई थाहा छ. Okay, अनि दुईटाकै length चाहिँ suppose LL छ, equal length छ suppose. Okay, so we will now flow current. Yeah, current flow गरे I1 current flow गर्दा चाहिँ हाम्रो secondary coil मा EMF generate हुन्छ. Galvanometer will show some deflection. Okay, all right. So हिजोको जस्तो in self inductance also we saw no solenoid को, यो चाहिँ अब coaxial solenoids को, किनभने यहाँ त दुईटा coil चाहिन्छ. So magnetic field due to primary solenoid is B1 mu naught N1 हामीले हिजै पढेको छ. Okay, so let me revise. N भनेको चाहिँ number of turns, total number of turns. Okay, if it is N1 then the primary coil go, if it is N2 then the secondary coil go. And if L is the length, and what will be your N? N will be number of turns per unit length. Okay, and if L is the length of the solenoid, then what will be our for relation between small n, capital N? Yesterday also we saw this, no? And if we want, we can write capital N as small n into L. So we have this relation as well as this relation, which we will use like what we did in self-inductance in yesterday's class. Okay, so this is the magnetic flux, magnetic field due to primary solenoid. Okay, it will be mu naught. अब mu naught भन्दा बुझ्छ कि there is no core. Okay, core हालेको छैन, यो हाम्रो यो coil को भित्रपट्टि चाहिँ core चाहिँ के छ, air छ या vacuum छ भनेर बुझ्छ नि त knot ले हैन. अनि हाल्यो भनेदेखिको चाहिँ mu naught को जग्गामा कुनै एउटा मटेरियल हाल्यो भने चाहिँ mu हुन्छ. Okay, if we insert some core, then we will have that mu as magnetic permeability भन्छ हैन. mu र mu naught लाई magnetic permeability भन्छ, magnetic permeability भन्छ, त्यो चाहिँ mu हुन्छ. Okay, if we insert some material, अब के पनि छैन भने चाहिँ mu naught लेख्छ नि त, that we know. Okay, so this is the formula for magnetic field due to primary solenoid. Magnetic flux linked across one turn, single turn of the secondary coil. Okay, first coil को कारणले गर्दा secondary coil मा चाहिँ magnetic flux कति link हुन्छ भने चाहिँ 5 to 1 per turn, एउटा turn. That will be given by B1A, अनि B1 को जग्गामा mu naught N1 I1 we can put. Okay, mu naught N1 I1 A by L हुन्छ, by L A हुन्छ. Okay, त्यो चाहिँ कसरी भन्दाखेरि यो small n को जग्गामा capital N introduce गरेको using this relation. Okay, so that is the magnetic flux linked with one turn. अब n वटा टर्न छ अरे, n2 वटा टर्न छ अरे suppose, या n वटा टर्न छ अरे. Okay, magnetic flux linked across n turns. अब n suppose n2 turns छ ल, n2 छ अरे secondary coil को number of turns चाहिँ suppose n2 छ भने चाहिँ n2 ले त गुणा गर्नु पर्यो नि त हैन. So we multiplied with n2 here. यो चाहिँ n into n square भयो नि हो, अनि चाहिँ n1 into n2 हुन्छ. Okay, this is the magnetic flux linked across
and 2 turns of the secondary solenoid due to the change in current in the first. Okay, तर हामीलाई थाहा छ phi 21 is equal to mu 21 I1. हामीलाई थाहा छ, we know this relation. Oh, so phi 21 is equal to mu 21 I1 भयो भने what we can write for mu 21, किन हामी त म्युचुअल इन्डक्टेन्स खोज्दैछ नि त, m को भ्यालु खोज्दैछ नि त हैन. तो m21 को जग्गामा हामी के लेख्न सक्छ, m21 को जग्गामा हामी के लेख्न सक्छ, phi 21 by I1 लेख्न सक्छ, we can write हैन. अनि phi 21 को जग्गामा कति छ हाम्रो, mu naught n1 n2 I1 a by L छ, अनि यहाँ मुनिपट्टि I1 छ. So I1 will get cancelled. So what we will get, mu naught n1 n2 a, mu naught n1 n2 a divided by L we will get. Okay, अनि यो क्यापिटल N को जग्गामा n1 को जग्गामा हामीले nL, ओके, अनि n2 को जग्गामा पनि हामीले nL लेख्यो भने हाम्रो यो रिलेसन आउँछ. ओके, यो गरेर हेर्नु, एउटा L र एउटा L क्यान्सल हुन्छ, माथिपट्टि दुईटा L आउँछ, मुनिको L सँग एउटा L क्यान्सल हुन्छ, अनि यो रिलेसन आउँछ. ओके, सो त्यसरी नै हामीले सेकेन्डरी कोइललाई चाहिँ प्राइमरी कोइललाई चाहिँ सेकेन्डरी कोइल बनायो भने म्युचुअल इन्डक्टेन्स अफ द फर्स्ट कोइल M12 को भ्यालु सेम त्यति नै आउँछ. ओके, सो सेम लेन्थ छ दुईटै कोइलको भने म्युचुअल इन्डक्टेन्स अफ द फर्स्ट र म्युचुअल इन्डक्टेन्स अफ द सेकेन्ड चाहिँ के हुन्छ, सेम हुन्छ. ओके, इफ द materials are same. Okay, so for two long coaxial solenoids of same length same छ, दुईटा coaxial solenoid छ अनि क्रस सेक्सनल एरिया पनि बराबर छ भने चाहिँ तिनीहरु दुईजनाको म्युचुअल इन्डक्टेन्स चाहिँ के हुन्छ, सेम हुन्छ. ओके, अनि त्यसलाई हामी M भन्न सक्छौं. ओके, बट द कन्डिसन इज दैट दुईटै कोइलको लेन्थ पनि सेम हुनुपर्छ, क्रस सेक्सनल एरिया नि त बुझ्छ. ओके, यसलाई भन्छ लेन्थ, यसलाई भन्छ क्रस सेक्सनल एरिया हैन, यसलाई भन्छ के, क्रस सेक्सनल एरिया चाहिँ सेम छ भने चाहिँ दुईटाको म्युचुअल इन्डक्टेन्स के हुन्छ, सेम हुन्छ. ओके, सो दिस इज वन थिङ. अनि म्युचुअल इन्डक्टेन्स को फ्याक्टर्स के मा डिपेन्ड गर्छ त म्युचुअल इन्डक्टेन्स भने चाहिँ नम्बर 1 चाहिँ नम्बर अफ टर्न्स. अभियसली नम्बर अफ टर्न्स मा त गर्छ, किनभने नम्बर अफ टर्न्स जति बेसी छ म्याग्नेटिक फ्लक्स लिङ्क त्यति नै बेसी हुन्छ हैन. एउटा त त्यो फ्याक्टर हो. सेकेन्ड फ्याक्टर चाहिँ जियोमेट्रिकल शेप एन्ड रिलेटिभ सेपरेसन भन्ने. ओके, अब त्यो सोलेनोइडको शेप कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ. अनि सोलेनोइड चाहिँ अब कति टाढोमा छ प्राइमेरी र सेकेन्डरी त्यसमा पनि डिपेन्ड गर्छ हैन. हामीले त अब यो दुईटालाई चाहिँ सँगसँगै राखेर हेरेको थियो अहिले हैन, इन द प्रिभियस स्लाइड. एन्ड देयर इज सम ग्याप, जति बेसी ग्याप हैन म्युचुअल इन्डक्टेन्स के हुन्छ, कम्ती हुन्छ. टाढोमा भयो भनेको म्याग्नेटिक फ्लक्स पनि त कम्ती पाउँछ हैन. सो दैट इज वन फ्याक्टर. सेकेन्ड फ्याक्टर चाहिँ देयर रिलेटिभ ओरिएन्टेसन, तिनीलाई कस्तो प्रकारले राखेको छ. हामीले एउटा कोइललाई यसरी र यसरी पनि त राखेको हुन सक्छ, यसरी राखेको हुन सक्छ, कसरी राखेको छ हैन, त्यसमा पनि के गर्छ, डिपेन्ड गर्छ. अनि प्राइमेरी कोइल र सेकेन्डरी कोइलले चाहिँ एकअर्कालाई एन्भलप गर्यो भने, जस्तै इन द प्रिभियस स्लाइड वी शोड नो, प्राइमेरी पनि यी थियो, सेकेन्डरी पनि यसरी एन्भलप गरेर बसेको छ भने चाहिँ what will happen, there will be more mutual inductance. Okay, अनि म्युचुअल इन्डक्टेन्स चाहिँ एकदम मिनिमम हुन्छ रे. कति बेला एउटा कोइल यस्तो अर्को कोइल चाहिँ यस्तो परपेन्डिकुलर रहेछ भने चाहिँ एकदम कम्ती हुन्छ. ओके, अनि म्युचुअल इन्डक्टेन्स इन्क्रिजेस बाइ म्यु टाइम्स. अब हामीले के हेर्यो, यो जुन चाहिँ कोइलको भित्रपट्टि के पनि थिएन, वी ह्याड केप्ट नथिङ इनसाइड द coil as the core. Okay, but instead of vacuum or no air, if we insert some material, okay, कुनै material हामीले यहाँनिर के गर्यो, हाल्यो. ओके, जसको चाहिँ म्याग्नेटिक पर्मिएबिलिटी चाहिँ सपोज म्यु छ भने चाहिँ म्यु टाइम्सले नै बढ्छ रे म्याग्नेटिक यु नो म्युचुअल इन्डक्टेन्स. ओके, माने भ्याक्युममा म्युचुअल इन्डक्टेन्स कम्ती हुन्छ. ओके, अब हामीले एउटा कुनै यो भित्र एउटा इन्सर्ट गर्यो अरे
के कोर ओके जसको म्याग्नेटिक पर्मिएबिलिटी चाहिँ म्यू छ भन्नेको चाहिँ हाम्रो के हुन्छ यो म्युचुअल इन्डक्टेन्सको भ्यालु पनि म्यू टाइम्सले नै के हुन्छ बढ्दो रहेछ okay so these are certain informations regarding mutual inductance and in this slide we learned what mutual inductance is mutual inductance ko induction ko definition padyo mutual inductance padyo mutual inductance ko duita definition padyo हैन one related with the change in flux another related with the EMF okay and similarly Henry is the SI unit भनेर पढ्यो म्युचुअल इन्डक्टेन्स को त्यसको पनि दुईटा डेफिनेसन गर्यो सो फ्याक्टर्सहरु गर्यो कोएक्सियल सोलेनोइड को म्युचुअल इन्डक्टेन्स पनि हामीले गर्यो ओके सो दिस आर द थिंग्स वी डिड एन्ड देन अल्टिमेटली इन द फर्स्ट एट द बिगिनिङ आई टोल्ड यु दैट म्युचुअल इन्डक्टेन्स र सेल्फ इन्डक्टेन्स चाहिँ के हुन्छ एट द सेम टाइम हुन्छ ओके प्राइमरी कोइलले सेकेन्डरी कोइललाई जब के गर्छ इन्ड्युस गर्छ EMF त्यति बेला त्यसले आफैलाई पनि गरिरहेको हुन्छ त्यसलाई चाहिँ सेल्फ इन्डक्टेन्स भन्छ भन्नु भने नि त मैले सो म्युचुअल इन्डक्टेन्स र सेल्फ इन्डक्टेन्स चाहिँ के हुन्छ सँगसँगै अकर गर्छ दैट इज व्हाट वी हैव टु रिमेम्बर